दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले दुई समूहमा विभक्त छ। प्रतिनिधि सभा विघटनपछि नेकपा दुई समूहमा विभाजन भएको हो। अहिले औपचारिक रूपमा विभाजित हुने सङ्घारमा पुगेको छ। निर्वाचन आयोगमा आफ्ना दाबीपछि आजदेखि नयाँ दाबी पनि सुरु भएको छ र प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा बहसमा रहेको यहाँहरूलाई अवगतै छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने कि नपाउने भन्ने विषय अदालतमा विचाराधीन छ र योसँग जोडिएको राजनीतिक मुद्दा चाहिँ पेचिलो बनिरहेको छ। यसका तरङ्गहरू अरू पार्टी, अरू समूह र आम जनसम्म पुगिरहेका छन्। यही विषय वरिपरि रहेर आज हामी नेकपाका केन्द्रीय सदस्य, अझ यसरी भनौँ ओली समूहका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य रेवती रमण भण्डारीसँग छौँ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद छ। तपाईँ त संविधानको मस्यौदाकार पनि, अहिले समूहका हिसाबले केपी शर्मा ओली निकट ओलीसँग हुनुहुन्छ तपाईँ। संविधानले प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले गर्न पाउने मर्म बोलेको थियो, त्यही मर्म अनुसार तपाईँले संविधान बनाउनु भएको हो, त्यही मर्म अनुसार तपाईँले मस्यौदा गर्नुभएको हो। यसो हुन्छ, यसलाई कसरी बुझौँ भने स्थानीय तहमा, हजुर, स्थान तह पनि सरकारै हो, त्यहाँ पनि कार्यपालिका सभाको रूपमा व्यवस्थापिका र त्यहाँ पनि न्यायिक समिति रूपमा न्यायपालिकाको परिकल्पना गरेका छौँ र संविधानले स्थानीय तह 5 वर्षसम्म निश्चित रूपमा कायम रहने ग्यारेन्टी गरिएको छ। हजुर, जहाँ कुनै तर वा अथवा या अरू कुनै वाद वा सिद्धान्तको त्यसमा गुन्जाइस छैन, किनकि किटानी व्यवस्था गरिएको छ। हजुर, अनि प्रदेश सभा र प्रतिनिधि सभामा चाहिँ बिचमा विघटन हुन सक्ने अथवा कार्यकाल 5 वर्ष नभइकन बिचमा विघटन हुन सक्ने व्यवस्था संविधानमा गरिएको छ र हामीले अपनाएको प्रणाली हजुर, संसदीय प्रणाली हो। हजुर, संसदीय प्रणालीका कतिपय आधारभूत मान्यताहरूमध्ये एउटा मान्यता भनेको हजुर, त्यहाँ संसद र निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, हजुर, प्रधानमन्त्रीसँग कार्यकारी अधिकार हुने हजुर, र त्यो प्रधानमन्त्रीले चाहिँ खास गरी वैकल्पिक प्रधानमन्त्री अङ्कगणित प्रतिनिधि सभाभित्रको अङ्कगणितमा, हजुर, किन अङ्कगणित अलरेडी क्लियर हुन्छ, पहिले नै थाहा हुन्छ कति हुन्छ र अङ्कगणितमाले अर्को वैकल्पिक सरकारको गठन हुने परिस्थिति पनि देखिँदैन। हजुर, आफ्नो दल पनि विभाजित भएर अर्को दल बनेको छैन। हजुर, तर प्रतिनिधि सभा सरकारको प्रधानमन्त्रीले सरकार सञ्चालन गर्ने, सरकार सञ्चालन गर्नु भनेको राज्यलाई, जनतालाई डेलिभरी दिने कुरा पनि हो। हजुर, राज्य सञ्चालन गर्ने भनेको विकास निर्माणका कामदेखि लिएर शासन व्यवस्था सञ्चालन गर्ने कुरा हो, जनतालाई चाहिँ त्यसको प्रत्याभूति दिने कुरा हो। जब प्रत्याभूति दिने, शासन सञ्चालन गर्ने कुरा अवरोध हुन्छ, समस्या उत्पन्न हुन्छ भने संसदीय प्रणालीको एउटा आधारभूत मान्यता ताजा जनादेशका निम्ति प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने, सिफारिस गर्न सक्ने स्वाभाविक प्रणालीगत एउटा विशेषता हो। अब रह्यो कुरा प्रणालीगत विशेषता हुँदै हो, प्रणालीगत आधार र विशेषतालाई यदि रोक्ने हो भने संविधानमा स्पष्ट व्यवस्था गर्नुपर्छ कि प्रतिनिधि सभाको विघटन गर्न पाइने छैन भनेर रोकेको भए, या प्रतिनिधि सभाको कार्यकाल निर्वाध रूपमा 5 वर्ष हुनेछ, या संविधानको धारा 85 मा यो संविधान बमोजिम भन्ने शब्दको सट्टा धारा 76 को उपधारा 7 बमोजिम बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ भनेर यदि लेखेको भए प्रधानमन्त्रीलाई बिचमा संसद विघटनको सिफारिस गर्ने अधिकार रोकिएको हुन्थ्यो। त्यो रोकिएकै मानिन्थ्यो, किनभने यदि धारा 85 मा यो संविधान बमोजिमको सट्टा धारा 76 को उपधारा 7 बमोजिमको अवस्थामा बाहेक प्रतिनिधि सभाको अब 7 बमोजिम विघटन भएमा बाहेक प्रतिनिधि सभा कार्यकाल 5 वर्षको हुनेछ भनेर स्पष्ट व्यवस्था भएको भए प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार कुनै पनि हिसाबले रोकिन्थ्यो, सिद्धान्तले काम गर्दैनथ्यो। किनभने धारामै स्पष्ट उल्लेख भइसकेपछि त सिद्धान्त, मान्यता, अरू खालका छिद्रहरूले कुनै पनि काम गर्दैनथ्यो। तपाईँले प्रष्टताका कुरा गर्नुभयो। संविधानमै जस्तो प्रधानमन्त्रीले विघटन गर्न पाउने व्यवस्था 2047 सालको संविधानमा थियो,
त्यहाँ प्रश्न लेखिएको थियो कि प्रधानमन्त्रीको यो अधिकार हो भनेर लेखिएको थियो। यसपालि किन लेखिएन भने त्योसँग जोडिएका अरू 2-4वटा विषय पनि आउँछन्, जस्तो 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान नपाइने विषय पनि यही अस्थिरतालाई स्थिरतातर्फ डोर्याउने कुरालाई जोडिएर आउँछ। त्यहीको एउटा प्रक्रिया, एउटा चरण स्थिरतातर्फ देशलाई लैजाने, राजनैतिक प्रणालीलाई स्थिरतातर्फ लैजाने प्रक्रिया अन्तर्गत प्रधानमन्त्रीले 5 वर्षमा प्रतिनिधि सभा विघटन गर्न नपाउने व्यवस्था पनि हो भनेर तपाईँहरूले नै त्यति बेला हामीहरूसँग भन्नुभएको थियो। र त्यसपछि पनि तपाईँहरूको पक्षका, संविधानका, होइन, कानुनका ज्ञाता भनिएका नेताहरूले पनि पछि पनि बोल्नुभएको छ। अहिले मात्रै तपाईँहरूले अलिअलि कुरा चपाउन थाल्नुभयो भन्ने खालको टिप्पणी बाहिर उठ्न थालेको छ। हो त्यस्तै कि तपाईँहरूलाई त्यो बाध्यता छ कि? पहिलो कुरा चाहिँ स्थिरताको विषयमा जहाँसम्म कुरा छ नि, हजुर, सरकार, प्रधानमन्त्रीले भन्छ मसँग बहुमत छ, हजुर, तर पनि सरकार सञ्चालन गर्ने अप्ठ्यारो छ, अवरोध छ, समस्या छ, जटिलता छ भनेपछि त्यो जटिलताले, त्यो अप्ठ्यारोले स्थिरता दिन्छ र? पुनः ताजा जनादेशमा जाने र नयाँ मेन्डेट ल्याउने भन्दा खतरनाक परिस्थिति हो त्यो। कि अप्ठ्यारोका बावजुद जबरजस्ती चाहिँ के सरकार चलाउनै पर्छ? तपाईँहरूलाई त्यस्तो लागेको हो किनभने त्यो धारा 76 पछि त अनेक चिजहरू छन् जहाँ एकजना के अरे प्रतिनिधि सभाको एकजना सदस्यले मात्रै पनि त्यहाँ सरकार बनाउन म सरकार बनाउँछु भन्दा बनाउन सक्ने अवस्थासम्म हामी पुगेका छौँ नि त त्यहाँभित्र। म धारा 7 मा गएकै छैन। धारा 7 त सरकार गठन गर्ने के अरे 76 को टोटल व्यवस्था। हजुर, धारा 76 को टोटल व्यवस्था भनेको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पछाडि हजुर नयाँ सरकार गठनसँग जोडिएको विषय हो धारा 76 हो। त्यसको बारेमा धेरै डिबेटै गर्दैन। तर कुरा के छ भने त्यसले के एउटा के सङ्केत चाहिँ गर्यो भने संसद विघटनको हुन सक्ने ठाउँ चाहिँ त्यसले बोल्यो कि 6 महिनाभित्र संसद चाहिँ सरकार गरे पुनः निर्वाचन गराउने कुरा पनि त्यही 7ले बोल्यो, धारा 7ले बोल्यो। त्यसले के सङ्केत गर्यो भनेदेखि एउटा विषय के हो भने कि संसद विघटन पनि हुन सक्दो रहेछ अनि निर्वाचन भएको सम्पन्न भएको 60 दिनभित्र चाहिँ प्रतिनिधि सभा विघटन हुन सक्ने कुरा गर्यो। हजुर, त्यहाँ चाहिँ स्थिरता खोजिएन। हजुर, त्यो चाहिँ त्यो अस्थिरता होइन। हजुर, किन त्यही मान्छेले पनि हामी संसद विघटन परिकल्पना नगर्ने हो भने त त्यही एकजना सदस्य जसले चाहिँ के भनेदेखि म प्रधानमन्त्री हुन्छु भन्यो भने प्रधानमन्त्री त के भनेदेखि त्यसलाई चाहिँ विघटन गरेर किन दिनुहुन्छ? त्यो 60 दिनभित्र फेरि चुनाव एउटै सालमा दोहोरो खर्च, एउटै सालमा दोहोरो झन्झट, एउटै सालमा होइन। त्यो त अरू प्राविधिक कुरा भयो, तपाईँले गइरहेको प्राविधिक कुरा भए जस्तो हामी सैद्धान्तिक कुरामा बहस गरिरहेका छौँ र सैद्धान्तिक कुरा गरिरहेका छौँ हामी। हजुर, जस्तो यसको मर्म तपाईँहरूलाई पनि लागेको हामी लामो समय अस्थिरताका कारण, राजनीतिक अस्थिरताका कारण लामो समय हामी आजित भएकै हौँ। हामीलाई त्यसले पिरोलेकै हो। अब हामी स्थिरतातर्फ जानुपर्छ भन्ने हाम्रो सबैको सामूहिक, सबै दलको अनि नागरिकहरूको अरू सबैको मन पनि मिलेकै हो। त्यो अनुसार संविधान बनेको हो। संविधानमा स्थिरताको अधिकतम कोसिस गरिएकै छ। पहिला के हुन्थ्यो, आज सरकार बनेको भोलि नै अविश्वास प्रस्ताव राख्न सक्ने व्यवस्था थियो। तर अहिले त्यसलाई कम्तीमा 2 वर्ष राख्न नपाउने नियन्त्रण गरियो। 2 वर्ष फेल भयो भने फेरि एकपल्ट फेल भयो अर्कोचोटि राखिहालौँ भन्ने व्यवस्थालाई नियन्त्रण गरियो। थप 1 वर्ष राख्न नपाइने। अनि त्यसपछि अब अविश्वास प्रस्ताव चाहिँ पास हुने, वैकल्पिक सरकार कसरी बन्छ, कसले बन्छ थाहा नहुने, त्यस कारणले वैकल्पिक प्रधानमन्त्रीको समेत प्रस्ताव गरेर आऊ भन्ने पनि व्यवस्था गरियो। भनेको मतलब के हो भन्दाखेरि अविश्वासको पटकको अविश्वासबाट अत्यन्तै धेरै अस्थिरतालाई अन्त्य गर्ने कोसिस गरियो। यसको मतलब, यसको अर्थ बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन सकिन, सरकार चलाउन मलाई अप्ठ्यारो भयो, यसले देश समय झन् बर्बाद हुने भयो, राज्य सञ्चालनमा त्यसले अप्ठ्यारो स्थिति हो भने जनतामा नगएर समय र राज्यको चाहिँ सारा शासन सञ्चालनको परिस्थितिलाई चाहिँ के भने डामाडोल बनाइदिने अर्को खाले अस्थिरता सिर्जना हुने कुरालाई संसदीय प्रणाली रोक्न मिल्दैन भनेर धारा 85 को व्यवस्था गऱ्यौँ हामीले। धारा 74ले हामीले बहुदलीय प्रतिस्पर्धामा आधारित बहुदलीय लोकतान्त्रिक लेखियो के संसदीय शासन प्रणाली। संसदीय शासन प्रणालीको विशेषता संसदको निर्वाचन हुने, निर्वाचित संसदबाट भित्रको दलले नेता छान्ने वा एक दलले या 2 दल वा अरू कसैले चाहिँ के भने सरकार बनाउने, सरकारमा चाहिँ के भने राम्रो काम गरेर निश्चित त्यसका शर्त बमोजिम अविश्वासको प्रस्ताव पनि राख्न पाइने। हामीले संसदीय प्रणालीका सबै विधि अपनाइसक्यौँ। सबै कहीँ खाली के गर्यौँ भने हामीले
कि यो 2 वर्षमा राख्न नपाइने, अन्तिम वर्ष राख्न नपाइने, यो फेल भएछ। तर अविश्वास प्रस्ताव ठाउँ पनि राख्यौँ, सबै विशेषताहरूलाई चाहिँ हामीले अङ्गीकार गऱ्यौँ। अनि अधिकार प्राप्त के अरे बहुमतको सरकारले चाहिँ प्रधानमन्त्रीले सरकार के अरे संसद विघटन गर्न पाइने छैन भने नलेख्नुको अर्थ के? पाइन्छ भन्ने हो। तपाईँले भनिरहेको कुरा जस्तो कस्तो सुनियो भने, कस्तो देखियो भने अहिले जस्तो पार्टीमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई प्रतिनिधि सभाले होइन कि पार्टीका मान्छेहरूले काम गर्न नदिया हो, यो सही हो नि? हो, सही हो। त्यो कस्तो भयो भने जस्तो पार्टीका मान्छेले काम गर्न दिएनन् भने पार्टीमा पो झगडा गर्ने त, पार्टी पो बरु के गर्नु पर्थ्यो पार्टीमा पो गर्ने त, प्रतिनिधि सभामा गएर विघटन गर्ने त, त्यो एक ठाउँको रिस अर्को ठाउँ फेरेको जस्तो पो देखियो। भन्न खोजिएको त्यो हो नि त। मैले यो कुरालाई स्पष्ट गरौँ। ठिक छ, तपाईँको प्रश्न राम्रो छ, प्रश्नको कुरा यसलाई स्पष्ट गर्नुपर्ने विषय हो। हजुर, पार्टी भनेको चाहिँ पार्टीको कमिटी हुन्छ एउटा, अर्को पार्टीको अङ्ग भनेको संसद दल हुन्छ। दल पनि प्रति सभाको संसद छ नि, संसद दल, हरेक दलहरू, हजुर, त्यो संसदकै अङ्ग हो। हजुर, दलभित्र दलले चाहिँ के भने दलभित्र डिस्टर्ब भयो भने, दलभित्र अप्ठ्यारो पऱ्यो भने त्यो संसदकै अप्ठ्यारोको रूपमा लिनुपर्छ। दल चाहिँ संसदभन्दा अलग्गै होइन, दल पार्टीको एउटा विङ्स हो र संसदको पनि के भनेदेखि एउटा अङ्ग हो। संसद दलहरू भनेको संसदको अङ्ग हो, किनभने हामीले संसद दलको विधान हुन्छ भनेर ऐनमा, राजनीतिक दल सम्बन्धी ऐनमा लेखेका छौँ। संसद राजनीतिक दल सम्बन्धी ऐनको परिधिभित्र रहेर हाम्रा दलका विधानहरू हुन्छन्। त्यो विधान चाहिँ हाम्रो संसदमा प्रस्तुत गर्नुपर्छ, संसद सचिवालयमा त्यो पेश गर्नुपर्छ भनेको दलभित्र हुने अप्ठ्यारो भनेको पनि संसदभित्र भएको अप्ठ्यारोकै एउटा अङ्गको रूपमा बुझ्नुपर्छ र संसदभित्रको अप्ठ्यारो, दलभित्रको अप्ठ्यारो पनि संसदभित्रको अप्ठ्यारै हो। किनभने सांसदले प्रधानमन्त्री बनाउँछ भनेको दलका सदस्यले प्रधानमन्त्री बनाउने हो। ती दलका सदस्य भनेको चाहिँ सांसदहरू हुन् नि त। संसदीय दल त नेकपाको मात्रै छैन नि त, होइन? संसदीय दल त अरूका पनि छन् र बहुमत पुग्ने गरी अरू पनि छन्। छैनन्, नेकपा बाहेक अरूको बहुमत भनेको किन जब नेकपा फुटिसके भनेको वैधानिक रूपमा फुटेको छैन अझै, त्यो अर्कै कुरा भयो। तर अहिलेको स्थिति हेर्दा त नेकपा फुट्यो होइन, व्यवहारिक फुट्ने नै छ। प्रतिनिधि सभा विघटनको दिनसम्म त व्यवहारिक ढङ्गले पनि फुटेको थिएन, वैधानिक त अहिले पनि फुटेको छैन। तर पुस 5 गते दिनसम्म त नेकपा दल कहाँ चाहिँ के अरे व्यवहारिक ढङ्गले, साङ्गठनिक ढङ्गले पनि फुटेको थिएन नि त। एउटै दल थियो। एउटै दल हुँदाहुँदै पनि कहिलेकाहीँ सधैँ सोचेको परिस्थिति हुँदैन। त्यसमाथि पनि हाम्रो दल त के, फेरि हाम्रो दल त के अरे यो संसद गठन भएर प्रधानमन्त्री नियुक्ति भइसकेपछि पछि एकीकृत भएको, पछि 2 दल जोडिएको। दल जब जोडिने फुट्न पाइन्छ भन्नुको अर्थ के? दलभित्र द्वन्द्व र समस्या हुन्छ भनेर दल फुट्न पाउने, दल विभाजन हुन सक्ने, दल जोडिन सक्ने भनेको के? दलभित्रको अप्ठ्यारो परिकल्पना त हामीले कानुनमै गरिसक्यौँ, संविधानमै गरिसक्यौँ। हो, तपाईँले भनेको ठाउँमा म कहाँ आइपुगेँ भने दल फुट्न पाउँछ, नेकपा पनि फुट्न पाउँछ, परिस्थिति फुटेपछि अरू जोडिएर बहुमत पनि हुन पाउँछ। त्यो त फुटिसकेपछिको कुरा हो। यति धेरै विकल्पहरू थिए अझै पनि सरकार बन्ने, होइन? यति धेरै सम्भावनाहरू थिए अझै पनि सरकार बन्ने भनेपछि ती सम्भावनाहरूतिर हामीले हेर्दै नहेरेर छँदै छैन, म बाहेक विकल्प छैन भने जसरी प्रतिनिधि सभा विघटन गर्न त पाइएन नि, होइन? अस्ति चाहिँ देख्नु भयो निर्वाचन आयोगले निर्णय गरेन, तपाईँको दल फुटेकै छैन। त्यति सजिलै फुट्दो रहेछ र दल पनि सजिलै फुट्न त अभ्यास छैन। त्यसका त अनेकौँ प्रक्रिया हुँदो रहेछ। दल फुट्न पनि अङ्ग पुग्नु पर्दो, विधि पुग्नु पर्दो रहेछ। अनि दल कहिले फुट्छ भनेर प्रधानमन्त्री पर्खेर बस्ने, अनि राजीनामा दिन्छु अर्को दल बन्छ भन्ने कि यो समय खेर पाल्ने? दल फुट्न 6 महिना लाग्ला। दल फुटेपछिको परिस्थिति पनि त्यो चाहिँ सहज मुलुकका निम्ति भन्छ भन्ने हुन्छ, अझ असहज परिस्थिति उत्पन्न हुन्छ। विभाजित दलहरूको बिचको इगो र द्वन्द्व अर्को ढङ्गले प्रस्तुत हुन सक्छ, त्यसले मुलुकलाई नोक्सान गर्न सक्छ। त्योभन्दा धेरै राम्रो बेटर लोकतन्त्रको आधार निर्वाचन हो। निर्वाचन के फरक पर्छ? अमेरिकामा 4 वर्षमा चुनाव हुन्छ, यहाँ हामी कहाँ 5 वर्षमा चुनाव हुन्छ, आखिर 3-3.5 वर्षमा चुनाव। अहिलेको परिस्थिति के देखियो भने निर्वाचन फेस सेभिङ जस्तो मात्रै देखिया छ। निर्वाचन त खास जनआदेश लिन खोजेको भन्ने विश्वास चाहिँ सधैँ देखिन्छ। निर्वाचन छैन, त्यो त अनुमानको कुरा त बेग्लै कुरा हो कि। निर्वाचनमा जाने भनेको कुरा के? सर्वोच्च अदालतले संसद विघटन सदर गर्ने बित्तिकै निर्वाचन रोक्न कसैले सक्छ?
जस्तो विश्वास कसरी गर्ने भन्नु त पहिलो जस्तो निर्वाचन नै गराउँछ यो सरकारले भन्ने विश्वास त आम जनमा हुनु पर्यो ए बाबा के अरे त्यो जनता भोट हाल्न तयार छ, निर्वाचन आयोग निर्वाचनका सारा प्रक्रिया पुरा गरेर अगाडि बढ्न तयार छ, सुरक्षा निकाय सुरक्षा दिन तयार छ, दलहरू चुनावमा चाहिँ जान तयार भइसक्यो त किन हुँदैन चुनाव, कसले रोक्छ? जस्तो अहिले परिस्थिति के छ भने यो एजेन्डा त अदालतमा छ, अदालतमा भएको विषयमा दबाब नदिने भन्ने सामान्य कुरा तपाईँहरूलाई भन्दा बढी हामीलाई जानकारी छैन, किनभने तपाईँ अझ कानुनकै मान्छे भएका कानुनको सम्मान तपाईँहरूभन्दा राम्ररी अरू कसले गर्ला, त्यसकारण मैले तपाईँले यो विषयमा सुनिनँ। तर प्रधानमन्त्री केपी शर्मा ओलीजी हरेक दिन अदालतलाई दबाब पुग्ने गरी आफ्नो भाषणमा त्योसँग जोडिएका विषयमा बोल्नुहुन्छ। उहाँ त अभिभावक हो, उहाँले चाहिँ म योभन्दा बाहिर यो एजेन्डा अदालतमा छ भनेर त्यसबाट पन्छिने कि त्यसमाथि बोलिरहने, अदालतमा नौटङ्की गरेका छन्, बुढो वकिल ल्याएका छन्, तमासा गरेका छन् भन्ने तरिकाले टिप्पणी गरिरहने? प्रधानमन्त्रीले चुनाव हुन्छ ताजा जान म लिन्छु भनेर नै हजुर त्यही विश्वासका संसद के अरे विघटनको सिफारिस गर्नुभयो। उहाँले सर्वोच्च अदालतले लिखित जवाब दिँदा पनि मैले गरेको विघटनको सिफारिस उचित छ भनेर यत्र धेरै पेज लामो आफ्नो चाहिँ के अरे तर्कहरू पेश गर्नुभएको छ। त अदालतमा तर्क पेश गर्न म यो जायज छ ठिक छ भनेर पेश गर्न हुने, त्यही कुरो बाहिर बोल्दा के फरक पर्छ? अदालतमा लिखित जवाब चाहिँ गैर कानुनी गैर संवैधानिक लिखित जवाब भनेर त कसैले भनेको छैन अहिलेसम्म। अदालतमाथि अनुचित दबाब दिने ढङ्गले प्रधानमन्त्रीले लिखित जवाब पेश गर्दा कसैले बोलेको छैन, कुनै वकिलले पनि बहस गरेको छैन भने आफूले सरकारको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा दिएको तर्क पेश गरेको लिखित तर्कलाई नै उहाँले मौखिक रूपमा अभिव्यक्त गरिरहनु भएको छ। त्योभन्दा फरक त त्यहाँ कोही नेताहरूले अर्को पक्ष नेताहरू सुन्दैछु, त्यस्तो जस्तो उदाहरणको लागि म सुन्दैछु अदालतले हामीलाई विश्वास छ संसदको पुनर्स्थापना गरिदिनेछ, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसलाई बदर गर्नेछ, तर यदि गरेन भने भन्ने पनि सुनिन्छ नि। प्रधानमन्त्रीले मैले गरेको सिफारिस सर्वोच्च अदालतले बदर गरिदियो भने म देखाइदिन्छु त भनेको छैन नि, म मान्दैन त भनेको छैन। शक्तिमा भएको मान्छेले त्यसरी देखाइदिन्छु नै भन्नु होइन, सङ्केत गरे पुग्ने होइन र। मैले तपाईँलाई डिबी सर प्रश्न भने उहाँले लिखित रूपमा सम्मानित सर्वोच्च अदालतमा जे तस्बिरकै म चुनाव हुन्छ, चुनाव गराउने हो, ताजा जनादेशमा जान्छु, यो कारणले मलाई सरकार सञ्चालन गर्न दिइएन, अवरोध खडा गरियो, अनावश्यक समय बर्बाद गर्नुभन्दा ताजा जनादेशमा जानु उपयुक्त हुन्छ, त्यस कारणले चुनाव हुन्छ, चुनाव गरिन्छ भन्ने कुरा सम्मानित अदालत समक्ष म यो पेश गर्छु भनेर उहाँ लिखित पेश गर्नुभएको छ, त्यही कुरा बाहिर बोल्नु भएको छ। अब त्यो बाहिर त्यही कुरा बाहिर बोलेको दबाब मान्नु भएन, उहाँले त लिखितै अदालत पेश गर्नु त्यही कुरा बाहिर बोल्नुभयो, त्यसलाई खबरदार सर्वोच्च अदालत भएन भने भनेर प्रश्नवाचक त उहाँले लाउनु भएको छैन। हो त्यो हो भने फेरि गम्भीर कुरा हुन्छ। प्रश्नवाचक लाउनु भएको छैन, एक्सक्लामेसन लाएर आश्चर्यवाचक चिन्ह उहाँले पटक पटक लाउनुहुन्छ र त्यस कारणले गर्दाखेरि उहाँ विरुद्ध पनि सर्वोच्च अदालतमा माननीयका मुद्दाहरू पनि छन्। योसँग जोडिएका विषयमा पनि अहिले छलफल नगरौँ, त्यो सँगसँगै जोडिएका विषय त्यो अदालतको घेराभित्रै छन्, अदालतले त्यो टुङ्ग्याउला। अब योसँगै जोडिएको अर्को विषय पनि छ, जस्तो संवैधानिक आयोगको नियुक्तिको विषय पनि यसै गरी त्यो पनि असंवैधानिक भयो भन्ने एक पक्षको तर्क छ। अहिलेलाई त्यसरी भनौँ, तपाईँहरूको दुवै पक्षका दुई तरिकाका तर्क छन्। जस्तो सभामुखले त्यसलाई हिजै फिर्ता पठाइदिनु भयो, तपाईँहरूको दृष्टिकोणबाट त यो गैर संवैधानिक गैर कानुनी अभ्यास नै होला, उहाँले चाहिँ पहिले पनि भएको भनेर आफूलाई सँगसँगै जोडेर त्यो पठाउनु भएको छ, यसलाई चाहिँ तपाईँले गर्ने विश्लेषण के हो? मेरो विषय सभामुखले त्यो फाइल फिर्ता पठाउनुलाई म गैर कानुनी भन्दैन, अरूले के म भन्दिनँ, तर सभामुखले के अरे यहाँ के भनेर फेरि गाउनु अरू उहाँले सन्दर्भभन्दा बाहिर कतिपय नजिर जोड्नुभयो, त्यसमा केही भएर छ, त्यसको चाहिँ त्यो नजिरले त्यसले कति कानुनी अर्थ राख्छ, कति चाहिँ त्यसको न्यायिक निरूपणको अर्थ राख्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसमा पनि म धेरै टिप्पणी किन गरौँ। तर के हो, जहाँसम्म तपाईँको प्रश्न जोडियो कुरा के हो भन्दाखेरि पार्लियामेन्टभित्र जति बेला सुनवाईको निम्ति पत्र आयो त्यति बेला सुनवाई समिति थियो, त्यो समयमा त्यो चाहे 1 घन्टा होस्, चाहे 2 घन्टा, चाहे आधी घन्टा अगाडि पछाडिको कुरा होस्, थियो र संसदीय सुनवाई समिति त्यसपछि भङ्ग भयो, प्रतिनिधि सभा विघटन भएपछि। अब एउटा के छ भने हाम्रो संविधानले के भन्छ भने
संवैधानिक परिषदले गर्ने नियुक्ति, न्याय परिषदका सदस्य राजदूतहरू हजुर को संसदीय सुनवाई हुन्छ भन्छ। अब सुनवाई गर्नुपर्ने छ भन्छ। तर त्यसको अर्को दफा के हुन्छ भने सुनवाई सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुन्छ। हजुर सङ्घीय कानुन बनेको छैन। हजुर सङ्घीय कानुनले हुनै पर्ने नभए नियुक्ति नहुने भनेको छैन। सङ्घीय कानुन बनाएको छैन। त्यो ग्याप छ। यदि संसदीय सुनवाई भएन भने नियुक्ति हुँदैन, या संसद नभएको बेलामा पनि संसदीय सुनवाई नहुँदाखेरि के गर्ने, प्रतिनिधि सभा राष्ट्रिय सभा प्रतिनिधि सभा नभएको बेलामा यदि नियुक्ति गर्न पाइने नपाइने, यी तमाम चिज त सङ्घीय कानुनले व्यवस्था गर्नु पर्थ्यो। हजुर सङ्घीय कानुन बनेकै छैन। एक सङ्घीय कानुन नबनाउनमा सरकार मात्रै दोषी होइन, संसद पनि दोषी होला। सरकार पनि दोषी होला, संसद पनि दोषी होला। जहाँसम्म चाहिँ के छ भने अब तपाईँले सोध्न खोजेको अहिले भनिदिन्छु, अब त्यो नियुक्ति हुन्छ कि हुँदैन, त्यो फिर्ता भएको कुराले के प्रभाव पार्छ भन्ने होला। अब हाम्रो अघि एकजना पत्रकार साथीले भन्दै हुनुहुन्थ्यो, अफ द रेकर्ड अनौपचारिक ढङ्गले भन्दै हुनुहुन्थ्यो, यो संसदको नियमावली जुन छ त्यसो संविधानसँग बाजिए चाहिँ क्या हो? किन भन्दा संसदीय सुनवाई समितिले संसदीय सुनवाई नगरिकन पनि फिर्ता पठाउने व्यवस्था छ नि। 45 दिनभित्र सुनवाई गरेन भने स्वतः नियुक्ति हुन्छ भन्ने छ। हो, अर्को व्यवस्था, अर्को अभ्यासै गरिसक्यौँ हामीले। सुनवाई चाहिँ गरौँ त, निर्णय गरेन भनेर नियुक्ति पनि भइसक्यो। मुस्लिम आएको भइसक्यो। त्यस कारणले के हो भने हामीले गर्यौँ। हाम्रो संविधानको आशय के हो भन्दा संवैधानिक सुनवाई, संसदीय सुनवाई गर भन्यो। तर त्यसको के छ भने त्यसको डिटेल व्यवस्था चाहिँ छुट्टै ऐन आउनु पर्थ्यो, ऐन छैन। अहिले हामी केले काम चलाइरहेको छौँ विगत 64 सालदेखि यता, 64 देखि सुनवाईको व्यवस्था अन्तरिम संविधानदेखि हुँदै आयो। र त्यस यता हामी के अभ्यास गर्दैछौँ भन्दाखेरि सुनवाई भए पनि ठिकै छ भओस्, सुनवाई नभइकन पनि नियुक्तिको बाटो त खुल्ला गरेका छौँ नि। भनेपछि संसदीय सुनवाई समिति भएर सुनवाई नगर्दा चाहिँ त्यो वैधानिक हुने, अनि सुनवाई समिति नभएको बेला चाहिँ के भनेदेखि नियुक्ति हुने अवैधानिक हुने त हुँदैन होला। त्यो अभ्यासको कुरा र त्यो सम्भावनाका कुरा एउटा कुरा भए, तर नियत नै कहाँनिर देखियो भने बिहान 9 बजे प्रतिनिधि सभा विघटन गरिसक्ने, अनि दिउँसो 2 बजे 2:30 बजेपछि ल सुनवाई गर भनेर त्यो नाम पठाउने भन्ने कुरा चाहिँ यो आफैमा नियत सही जस्तो त देखिएन नि त। त्यसको नियतको पछाडि नजाउँ। 30 गते निर्णय भएको त्यो चाहिँ मुख्य सचिवले त्यो संसदमा पठाउने हो। हजुर। टेक्निकल्ली हिसाबले, प्राविधिक हिसाबले, पठाउने हिसाबले समय कुन पर्यो, होइन नपठाउँदा के हुन्थ्यो र? संसदीय सुनवाई नगरेर संसदीय सुनवाई सुनवाई नगरेर पनि नियुक्ति हुन बाधा पर्दैन भने त संसद त्यो त अब विधि पद्धति धेरै चिजहरू नगरे के हुने भन्नेतर्फ त्यो त कानुनले व्यवस्था गर्यो। हाम्रो कहिलेकाहीँ प्राविधिक कुरामा जस्तो त्यो मुस्लिम आएका यी अरू 1-2वटा नजिरहरू त्यो प्राविधिक कुराहरू हुन्। प्राविधिक कुरा सुनवाई समितिमा कमसेकम हाम्रो सिस्टममा त आएको कुरा हो नि त। सिस्टममा आयो जति बेला सुनवाई उजुरी पनि माग हामीले त सार्वजनिक रूपमा उत्तरदायी बनाउनका लागि त्यो सिस्टम प्रणाली विकास गरे। कहिले काहीँ के छ भने जस्तो त्यो उत्तरदायीको प्रति हुने भने जनताप्रति हुने, जनताले जतिले गुनासो गर्नु थियो गुनासो गर्ने ठाउँ त पाएका हुन् नि त त्यो समयमा। अहिले त त्यो पनि पाइएन। जस्तो अहिले नियुक्ति भएका 45 जनाका विषयमा जनताका प्रश्न छन् भने प्रश्न राख्ने ठाउँ कहाँ? परिस्थिति प्रश्न राख्ने भएन। त्यसलाई हामीले कानुन जन उत्तरदायी संवैधानिक नियुक्ति पनि गर्ने, संवैधानिक अङ्गहरूमा नियुक्ति हुने व्यक्ति उत्तरदायी हुनु पर्दैन जनताप्रति। तपाईँको कुरा म केमा सहमत छु भने संविधानको जुन स्पिरिट हो त्यो स्पिरिटलाई अनुसारको ऐन बन्नु पर्थ्यो। हजुर। संसदीय सुनवाई कस्तो अवस्था हुने, कस्तो अवस्था नभएको अवस्था के हुने, संसदीय सुनवाई गर्नै पर्ने या त्यो 45 दिन कटाएर त्यसै छोडिदिन पाउने कि मुस्लिम आएको अध्यक्ष सुनवाई चाहिँ गर्ने, निर्णय चाहिँ नगरेर समय काट्ने, यी सब चिजहरू चाहिँ सङ्घीय ऐनले त्यसलाई व्यवस्थापन गरेको भए, त्यसलाई नियमन गरेको भए सोही बमोजिम हुन्थ्यो नै। तर सङ्घीय ऐन हामीसँग मात्रै के छ भन्दाखेरि संसदको नियमावलीमा त्यो सिङ्गो नियमावलीमा त्यो सुनवाई सम्बन्धी प्रक्रिया त्यहाँ निर्धारण गरिएको छ। त्यो प्रक्रियामा सुनवाई गर्नुपर्ने, सूचना निकाल्नुपर्ने, आदि इत्यादि गर्नुपर्ने, त्यसपछि चाहिँ 2/3ले इन्कार गर्यो भने त्यो चाहिँ अस्वीकृत हुने, 2/3 पुगेन भने स्वतः स्वीकृत हुने भन्ने व्यवस्था मात्रै त्यसमा गरियो। र त्यसको साथसाथै के गरियो भने सुनवाई नगर्दा पनि हुने व्यवस्था, कानुनी व्यवस्था, प्राविधिक होइन, यो कानुनी व्यवस्था। संसदको नियमावली भने पनि कानुन नै हो। त्यस कारणले संसदीय समितिले सुनवाई नगरिकन पनि 45 दिन कटाउँदाखेरि नियुक्तिमा बाधा परेन भने
त्यही त संसदीय समितिले सुनवाई नगर्दा नियुक्तिमा बाधा नपर्ने व्यवस्था त्यो त हामीले अभ्यास पनि गऱ्यौँ, त्यो व्यवस्था त भयो। संसद छैन, तर हामीले समिति छैन। फेरि पनि यो विषय कहाँ जोडियो भने हामीले प्रतिनिधि सभा नै नभएको र त्यस अन्तर्गतको संसदीय सुनवाई समिति नभएको परिकल्पना त गरेर रहन्छ नि त। त्यही त भयो, त्यसको अहिले जोडिएको त्यहाँ आएर जोडियो नि त। त्यो चिज सबै हो, ती चिजहरू चाहिँ ग्याप भयो हजुर, कानुनको अभाव हो। यस कारणले पनि प्रतिनिधि सभा हुन्छ 5 वर्षसम्म भन्ने कुरामा हामी त्यो मुख्य मर्म त्यहाँबाट आएपछि अनि अरू शाखा कानुन शाखा अरू धाराहरूमा आइपुगेपछि यो भएको होला नि त। नियुक्ति त यसो हुन्छ। अनि त्यो के भन्छ त्यस्तो होइन नि। तपाईँले अघि नै भनेको मानिलियो संविधानको धारा 76 को बता 7 बमोजिम संसद विघटन त्यो एकजना मान्छेले म बहुमत पुर्याउँछु भनेर विश्वासको मत पुर्याउँछु भनेर प्रधानमन्त्री भयो, विश्वास मत पुग्न सकेन, अनि त्यसपछि त्यसको 6 महिनापछि सम्मत चाहिँ के प्रतिसभा त त्यो बेला पनि हुँदैन नि त। त्यति बेला के संवैधानिक अङ्ग खाली राख्ने त? त्यो भनेको त होइन, एक महिना हो नि, 1 महिनापछि 6 महिना होइन, 6 महिना निर्वाचन हुन्छ उसले, किनभने 1 महिना त उसले प्रयास गर्छ विश्वासको मत लिने, 1 महिना मत दिन सकेन भने 6 महिनामा निर्वाचन हुन्छ। 6 महिना त्यसपछि अर्को 1 महिना 7 महिना 6 निर्वाचन हुन्छ। निर्वाचनपछि निर्वाचनको समानुपातिक निर्वाचन तोकिने सकेपछि त नियुक्ति हुने कुरै हुँदैन। त्यसपछि निर्वाचनसँग जोडिएका आचार संहिताहरू आचार संहिता लागू भएपछि नियुक्ति गर्न पाउँदैन। निर्वाचन घोषणा नै गरिसकेपछि त नैतिक रूपमा पनि त्यो निर्वाचन प्रभावित रूपमा हुने त्यो कुरै गलत। नियुक्ति त कसरी नियुक्ति हुँदैन? आचार संहिता लागू हुनुभन्दा अगाडि राज्य सञ्चालनमा अवरोध कहीँ पनि हुँदैन। नियुक्ति भनेको राज्य सञ्चालनमा, नियुक्ति रोक्नु भनेको राज्य सञ्चालनको प्रक्रिया अवरोध गर्ने कुरा हो, कानुनी व्यवस्था हो निर्वाचनको। अनि यत्रो 3 वर्ष किन प्रयास नभएको होला त्यसो भए? तिनै नियुक्ति त्यति जरुरी नियुक्ति थिए भने त्यसैले प्रधानमन्त्री त्यसै गरे हो विघटन। अब 5जना सदस्य हामीले हेर्दा त यो तहको प्रयास भएको त देखेन। हामीले सुनेनौँ कहिले विपक्षी दलको नेता चाहिँ के भने बैठकमा नआउने, हुँदा त के अरे सम्मान्य सभामुखजी के अरे संवैधानिक परिषद बैठक हुन जाने। कति अप्ठ्यारो रहेछ प्रधानमन्त्रीलाई भन्ने कुरा त यसबाट बुझियो। यो असफलता त प्रधानमन्त्रीको सबैलाई मनाउन नसक्नु यो त प्रधानमन्त्रीको पनि त असफलता हो नि। उहाँको काम त सबैलाई विश्वासमा लिनु पनि एउटा काम हो नि त भनेको। कस्तो कुरा मनाउने विश्वासमा लिने कुरा त नि। हजुर, मैले फल्नै केटीलाई चाहिँ के भनेदेखि इच्छा थियो त मनाएर बिहा गर्ने, मान्दै मानिनन् त केदेखि मैले उसलाई मनाउन नसक्ने बेकुपोस् भनेर मलाई गाली गर्ने, मान्दिनन् उसले त के गर्नु भने जस्तो कुरा भएन। मनाउनु कोसिस गरियो, के गर्नु भएन। एउटा उदाहरणको लागि भनौँ पर्छ, एउटा उदाहरणको लागि भनौँ, यो त अनौपचारिक कुरा हो, तर अनौपचारिक कुरा भए पनि हामी सबैलाई थाहा छ अस्ति पुस 4 गते बिहान प्रधानमन्त्री चाहिँ के भने खुमलटार जानु र प्रचण्ड कमरेडलाई के भन्नुभयो भने यसो गर्नु न, यो चैतको महाधिवेशन भनेको कम्युनिस्ट पार्टीले के भन्छ भने त्यहाँ विधान, त्यहाँ कार्यक्रम, त्यहाँ नीति, त्यहाँ कार्यनीति, रणनीति आर अनेक डकुमेन्टहरू, दस्तावेजहरू, नीतिहरू, नेतृत्व निर्माणको प्रक्रिया जान्छ। उहाँले के भन्नुभयो भन्दाखेरि के होइन त्यो सकिँदैन भने, त्यत्रो सारा काम यो चैतमा सकिँदैन भने जिल्ला कमिटी र प्रदेश कमिटीलाई चिठी पठाइदिउँ, यति परिषद प्रतिनिधि छानेर पठाइदिउँ भनौँ, सिधा आउँ अर्को महाधिवेशन बरु नीतिको महाधिवेशन छुट्टै गरौँला, नेतृत्वको मात्रै महाधिवेशन 2-3 दिन सक्ने गरी विशेष महाधिवेशन गर्छौँ, त्यसबाट अध्यक्ष तपाईँहरू को हुने सल्लाह गरेर हुन्, म त्यसपछि आज छोडिदिन्छु, यो लफडा नगरौँ भन्दाखेरि त मान्नु भएन नि त। त्यो भएको कुराहरू मान्नु भएन नि प्रचण्ड। होइन त्यो छोडिदिनुहोस्, किनभने त्योभन्दा कोर्स कति अगाडि आइसक्यो भने अहिले त्यो प्रचण्डले माने कि मानेनन् र एउटा आधार थियो होइन के अरे घटनाक्रम केपी शर्मा ओलीले त्यो भने कि भनेनन् भन्ने कुराको अर्थ रहनै छोड्यो। त्यसको अर्थ अब सक्यो, अर्थ नै सक्यो, किनभने उहाँहरू आफै नै अब यति ओरा आइसक्नु भयो कि उहाँहरू अब फर्केर आफैमा कुरा गर्न सक्ने स्थिति पनि बनाउनु भएन। उहाँहरूका सार्वजनिक टिप्पणी हेर्दा त हामी चाहिँ त्यहाँ आइपुगेका छौँ। त्यो विषयलाई छोडिरहँदा पनि हामी अझ पनि विधि र योसँग जोडिएका विषयमा कमसेकम पनि तपाईँ अझ एउटा पार्टीको क्याडर मात्रै नभएर यो कानुनको विद्यार्थी र कानुनको मर्म बुझेको मान्छे पनि भएका कारणले गर्दाखेरि कानुनलाई तपाईँ अझ पार्टीभन्दा माथि राख्नुहुन्छ होला भन्ने लागेर योसँग जोडिएका विषयमा म बढी केन्द्रित भइरहेको छु। र यो सँगसँगै जोडिएको अब तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँ हामीले बुझेको के भने एउटा अर्को विषय सरकारसँग सरकारै छ, सरकारसँग आफैमा शक्ति छ, सत्ता छ र सडक र सदन प्रतिपक्षका हुन्। अब सदन त रहेन, राख्नु भएन भनौँ मजा। अब सडक
थियो प्रतिपक्ष वा नागरिक वा अरू कसैको जसलाई आफ्नो यो सरकारले सही गरिरहेको छैन भनेर खबरदारी गर्ने ठाउँ एउटा सडक थियो। त्यो पनि प्रधानमन्त्रीले वा सरकारले कब्जा गर्ने स्थिति बन्यो भनेको कति गते आएका विरुद्धमा म 23 गते देखाइदिन्छु भनेर 23 गते सडकबाट पनि लखेट्ने खालको उद्घोष आफैले उहाँले गर्नुभयो भनेपछि यो तपाईँलाई हामी जुन कानुन अन्तर्गत हामीले जुन बुझाइ कानुनमा ठ्याक्कै नलेखे पनि बुझाइ त यही हो। अनि सडक पनि सरकारले कब्जा गरेपछि के हुन्छ? यसो छ, त्यो चाहिँ सरकारले सडक कब्जा गर्ने हुँदैन र गर्न पनि हुँदैन, त्यो गर्नु हुँदैन र गर्दैन पनि। हजुर, के हो भने तपाईँहरूले मलाई धेरै आरोप लगाउनुभयो, प्रतिगामी भन्नुभयो, प्रतिगमनकारी भन्नुभयो, संविधानको कुगरिस भन्नुभयो। मेरा कुरा मैले चाहिँ के भने सभामा भन्छु, त्यो सभा कस्तो हुन्छ हेर्नु होला भन्ने अर्थमा भन्या होला भन्ने मैले बुझ्छु उहाँको भनाइ हेर्दा। अब तिमीलाई सडक, अब त्यसपछि तिमीलाई सडकमा निक्लिँदिन्न, सडकमा कर्फ्यू लगाइदिन्छु भन्ने जस्तो कुरा गर्न हुन्न। लोकतन्त्रमा आफ्ना विरोधहरू शान्तिपूर्ण ढङ्गले जति पनि भन्न पाइन्छ, भन्न पाउनुपर्छ, भन्छ पाइन्छ, पाउनै पर्छ। यसमा बाधा अवरोध गर्न हुन्न र प्रधानमन्त्रीले बाधा अवरोध गर्ने आशयका साथ तपाईँहरूले 10-15 हजार 20 हजार मान्छे चाहिँ का बिचमा मेरो विरुद्धमा धेरै कुरा राख्नुभयो। त्योभन्दा ठुलो चाहिँ अझ धेरै मान्छेहरूको बिचमा म राख्छु भन्ने अर्थमा उहाँले भन्नुभयो भन्ने म बुझ्छु। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो बहसमा उपस्थित भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। हस्, यहाँलाई पनि धन्यवाद। यहाँको लोकप्रिय अनलाइन पत्रिका नेपाल लाइभलाई पनि हार्दिक बधाई र धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।